राष्ट्रीय पुनर्निर्माण प्राधिकरणले सिंहदरबारको पश्चिम भागलाई बरसातको पानीबाट सुरक्षित राख्न पोलिथिनले छोप्न शुरू गरेको छ। दुई वर्ष अघिको भूकम्पमा भत्किएको सिंहदरबारको पश्चिम पट्टीको भागलाई थप क्षति हुनबाट जोगाउन सिपोलिन प्लास्टिकले छोप्न थालिएको हो। पश्चिम पट्टीको भाग पूरै छोप्न एक साता लाग्ने प्राधिकरणले जनाएको छ। यस लगत्तै विशेषज्ञहरूले रेट्रो फिटिङका लागि आवश्यक अध्ययन गर्नेछन्। दुईवटा वर्षात झेलिसकेको सिंहदरबारको रेट्रो फिटिङ शुरू हुन अझै एक वर्ष लाग्ने प्राधिकरणले जनाएको छ। रेट्रो फिटिङको कामको लागि त अहिले प्रारम्भिक कामहरू मात्रै भइरहेछ होइन, त्यसको लागि चाहिँ अब विशेषज्ञ हामीसँग रेट्रो फिटिङको होइन अब पर्याप्त रूपमा उपलब्ध हुनुहुन्न, त्यस कारण अब उहाँ रेट्रो फिटिङको पनि विशेषज्ञ र थप चाहिँ हाम्रो चाहिँ विज्ञहरू जो चाहिँ हाम्रो नेपालमा एभाइलेबल हुनुहुन्छ उहाँहरूसँगको होइन सरसल्लाहले चाहिँ हामी यता अगाडि बढाउँछौँ र करिब भनौँ अब 3-4 महिनामा यसको अध्ययन सकियो भने कमसेकम नेक्स्ट हाम्रो सिजन आउनुभन्दा अगाडि चाहिँ यसको चाहिँ थालनी चाहिँ हामी गर्न सक्छौँ भने रेट्रो फिटिङ गर्ने कि पुरै भत्काएर नयाँ बनाउने भन्ने विवादका कारण भूकम्प गएको दुई वर्ष बितिसक्दा पनि सिंहदरबार अलपत्र छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गर्न लगाएको सिंहदरबार चुना सुर्की मिश्रित वज्रबाट बनाइएको थियो। ऐतिहासिक एवं पुरातात्विक महत्व रहेको बेलायती शैलीको सिंहदरबार 2023 सालमा आगलागीबाट समेत बचेको थियो।